नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। दर्शकवृन्द, अदालत भन्ने बित्तिकै न्याय पाउने ठाउँ सम्झिनु पर्थ्यो पहिले, तर अहिले अदालत भन्ने बित्तिकै लडाई र झगडा गर्ने, आन्दोलन गर्ने ठाउँ जस्तो भएको छ। न्याय दिलाउन बसेका कानुन व्यवसायीहरू आन्दोलित हुन्छन्। न्यायमूर्तिहरू बस्ने मन्दिर, सर्वोच्च अदालतमा प्रहरीको हस्तक्षेप हुन्छ, अनि चेपुवामा हामी सर्वसाधारण। विगत केही हप्तादेखि अदालत परिसरको अवस्था हेर्ने हो भने अदालत रणभूमि जस्तै भएको छ। आज पनि सर्वोच्च अदालत परिसरमा विरोध गर्ने क्रममा कानुन व्यवसायमाथि प्रहरीको दमन भयो। 6 जना कानुन व्यवसायी त घाइते नै भए। यसको जिम्मा कसले लिने? आजको फोकस न्यूज रणभूमि जस्तो बन्दै गएको अदालतको विषयमा केन्द्रित हुनेछ। अरू बेला जस्तै 10:30 बजे नेपाल बारको भवन अगाडिबाट विरोध गर्दै ब्यानर लिएर सर्वोच्च अदालत पसेको नेपाल बार एसोसिएसनका सदस्य तथा पदाधिकारी फर्किँदा झन आक्रोश लिएर फर्किए। कारण एउटै थियो, अदालतभित्रै कानुन व्यवसायमाथि भएको धरपकड। विगत लामो समयदेखि उनीहरूले 1 घण्टा दैनिक रूपमा विरोध गर्दै आएका छन् र प्रधान न्यायाधीशको राजीनामा मागिरहेका छन्। यही क्रममा प्रहरीको बल कानुन व्यवसायमाथि आज पर्यो। विवादले यतिकासम्म रूप धारण गरे पनि ढुङ्गो बोल्ला, तर राजनैतिक दल बोलेनन्। आखिर किन? हेरौँ यो रिपोर्ट। विवादको समाधान गर्ने थलोका रूपमा लिइने अदालत परिसरमै प्रहरीको लट्ठीबाट कानुन व्यवसायी घाइते हुन्छन् भने त्यसलाई कस्तो कानुनी राज मान्ने? आज सर्वोच्च अदालत परिसरमा घटेको घटनाले न्यायकी देवीलाई लज्जित तुल्याएको छ। न्यायपालिकामा व्याप्त विवादको अन्त्य गर्न प्रधान न्यायाधीश र कानुन व्यवसायीले मेरो गोरुको 12 टक्का भन्ने हट नत्याग्दा सबैभन्दा मारमा सेवाग्राही नै परेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै झण्डै 2 सातादेखि आन्दोलनरत नेपाल बार एसोसिएसनको प्रदर्शनमा कानुन व्यवसाय विरुद्ध बिहिबार सर्वोच्च अदालत परिसरमा प्रहरी परिचालन गरियो। प्रधान न्यायाधीश राणाको राजीनामा माग्दै आएका कानुन व्यवसायीले पछिल्ला दिनमा जुन स्थानमा पुगेर राजीनामा माग्थे त्यो परिधिलाई बिहिबार समेत नागेका थिएनन्। तर प्रहरीले अचानक प्रदर्शनमा हस्तक्षेप गर्दा 6 जना कानुन व्यवसायी घाइते नै भए। घाइते हुनेमा बारका महाजज लीलामणि पौडेल सहितका कानुन व्यवसायीहरू रमा कर्ण, मुकुन्द भट्टराई, कुमार शर्मा, प्रकाश महर्जन, रक्षा बस्याल रहेका छन्। नेपालको न्यायपालिकाको इतिहासमा सर्वोच्च अदालत परिसरमा कानुन व्यवसायमाथि प्रहरी दमन भएको सम्भवतः यही नै पहिलो अवसर पनि थियो। एकदम धैर्य धारण गरेर हामीले आफ्नो विरोध जनाउँदाखेरि त्यसको हामीलाई हाम्रो कमजोरी ठानेर प्रधान न्यायाधीशले जुन चाहिँ हरकत देखाइराख्नु भएको छ त्यसले हामी धेरै नै मर्माहत, हामी चाहिँ दुखी भएका छौँ। अब हाम्रो आन्दोलनको रूप परिवर्तन आजदेखि भएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि भोलि हाम्रो 10 बजे सशक्त कार्यक्रम हुन्छ। हाम्रो काठमाडौँ उपत्यकाका सम्पूर्ण कानुन व्यवसायीहरूको परिचालन हुन्छ। न्यायाधीशको सुरक्षामा नै दखल पुगेको भए सुरक्षाकर्मीले हस्तक्षेप गर्नुलाई जायज मान्न सकिन्थ्यो। तर शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका कानुन व्यवसायमाथि भएको यो दमनले प्रधान न्यायाधीश विरुद्ध भइरहेको आन्दोलनलाई झनै चर्को बनाउने दाबी नेपाल बार एसोसिएसनको छ। नेपाल बारका अनुसार शुक्रबार बिहान 10 बजे प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत प्रवेशमा नै अवरोध गर्ने भएको छ। कानुन व्यवसायीहरूले सर्वोच्च अदालतको मूलढोकामै प्रधान न्यायाधीशलाई रोक्ने चेतावनी समेत दिइसकेका छन्। साथै प्रधान न्यायाधीश राणा सर्वोच्च अदालतमा बिचौलियाको नाइकी रहेको दाबी गर्दै नेपाल बारले आन्दोलनलाई अझै चर्काउने सङ्केत समेत दिएको छ। नाइके किनभने मैले बिचौलियाहरूको नाइके भनेको यो त न्यायपालिकाभित्र विसङ्गति बिचौलिया व्याप्त छ, भ्रष्टाचार व्याप्त छ भने हरिकृष्ण कार्यको भनेका छौँ, हामी भनेका छौँ। त्यो कार्यान्वयनको लागि उसले म कार्यान्वयन गर्न सक्दिनँ भनेर राष्ट्रिय न्यायिक प्रतिष्ठानमा जे बोल्यो त्यसबाट प्रश्न देखिन्छ। उसको संरक्षण कसको लागि भन्दाखेरि बिचौलियाको संरक्षण हो। त्यस कारणले गर्दाखेरि बिचौलियाको नाइके मैले भनेको हो। त्यस कारणले गर्दाखेरि त्यस किसिमको बिचौलियाको नाइके हामीलाई चाहिएको छैन। हामीलाई शुद्ध न्याय दिने, निष्पक्ष न्याय दिने, स्वच्छ न्याय दिने, निर्भीक न्याय दिने स्वतन्त्र न्यायपालिकाको प्रधान न्यायाधीश चाहिन्छ। त्यस किसिमको प्रधान न्यायाधीश जबसम्म हामी ल्याउन सक्दैनौँ तबसम्म यो सुधारको कुराहरू जो कदम हो, आन्दोलन कार्यक्रम हो, त्यो बार नेपाल बार मात्र होइन। अब नेपाल बार मात्र समेत छैन, सम्पूर्ण नागरिकमा यो गइसकेको छ। त्यस कारण भोलि तपाईँहरू सम्पूर्ण साथीहरू प्रधान न्यायाधीशलाई गेटबाट प्रवेश गर्नु नदिनको लागि भोलि 10 बजे नै हामी सबै साथीहरू त्यहाँ भेला हुन प्रधान न्यायाधीश राणा र कानुन व्यवसायीहरू अहिले आफ्नो अडानबाट टस्का मस नहुने मनस्थितिमा छन्।
उनीहरूको शैली मेरो गुरुको 12 टक्का भने चाहिँ हुँदा न्यायपालिकामा देखिएको विवाद लामो समय चल्ने हो कि भन्ने अन्यल समेत देखिएको छ। यसले गर्दा सबैभन्दा ठूलो मार सर्वोच्च अदालतबाट न्यायको पर्खाइमा रहेका 33,000 भन्दा बढी मुद्दाका सेवाग्राहीलाई पर्ने देखिन्छ। नेपालको न्याय प्रणालीलाई सही मार्गमा ल्याउने हो भने प्रधान न्यायाधीश राणा र नेपाल बार एसोसिएसनले छलफलबाट सकेसम्म चाँडै यो विवाद टुङ्ग्याउनु पर्ने देखिन्छ। अन्यथा यो विवादले राजनीतिक हस्तक्षेप बिना निकास पाउने सम्भावना निकै कम छ। तर राजनीतिक दलले भने अहिलेसम्म मुख खोलेका छैनन्। तर आज भएको हस्तक्षेपको विषयमा टिप्पणी भने गर्न थालेका छन्। सकेसम्म न्यायालयबाटै निकास निस्कियोस् भन्ने पक्षमा रहेका 5 दलीय गठबन्धनका नेता समस्या जटिल बन्दै जाँदा पनि देखेको नदेखे जस्तो गरेर बस्न मिल्ला त? अदालत परिसरमा कानुन व्यवसायमाथि प्रहरी हस्तक्षेपले समस्यालाई झन्झन जटिल मोडमा पुर्याइदिएको छ। न्यायाधीशहरूले पनि बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा हेरेका छैनन्। सत्ता साझेदार 5 दलीय गठबन्धन अहिलेसम्म पर्खर हेरकै अवस्थामा छ। अदालतमा लामो समयदेखि देखिएको समस्या समाधान नगरी टुलु हेरेर बस्ने हो भने सरकारको के काम भनेर आम सर्वसाधारणदेखि विपक्षी दलका नेताले प्रश्न उठाएका छन्। प्रधान न्यायाधीशले राजीनामा दिने बित्तिकै समस्या समाधान हुँदैन। राजीनामा दिने नदिने उहाँको कुरा हो, मैले त बोल्ने कुरा भएन होइन। अब तपाईँले नि जस्तो लाग्छ मलाई नेपालको इतिहासमा पहिलोचोटि प्रधान न्यायाधीशलाई अन्तर्वार्तामा पनि ल्याउनु भयो, उहाँले म राजीनामा दिन्न भनेर हिम्मत गर्नुभयो। यो सन्दर्भमा चाहिँ उहाँले बोलेको कुरामा म सहमत छु। तर उहाँले विगतमा गरेका फैसलाहरू, न्यायालयभित्रका व्यक्तित्वहरू, उहाँलाई परेका दबाबहरू, उहाँ त्यहाँ आइपर्ने अनेक खालका अप्ठ्याराहरू, समस्याहरू, प्रोपोगान्डाहरूको उहाँले उजागर गर्ने अझै हिम्मत गर्नुपर्छ। यो पदमा भएको हुनाले उहाँलाई धेरै कठिनाइहरू छन् र तपाईँको इन्टरभ्यूमा धेरै कुरा उहाँले अझ खुलेर बोल्नु भएको छ। यद्यपि म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ मात्र होइन, उहाँ पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठदेखि लिएर गोपालजीदेखि लिएर जसले जसले बोल्न थाल्नु भएको छ उहाँले उजागर गर्नु। यो जति उजागर भयो हामीले चाहिँ भद्रगोल र भन्ने हुन्छ, तर त्यसले सुधारको बाटोमा लान्छ। त्यसो भएको हुनाले समग्र न्यायालयलाई सुधार गर्ने दिशामा जानुपर्छ। प्रधान न्यायाधीशको राजीनामा मात्रै चाहिँ विकल्प होइन, त्यो एउटा उपाय होला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नगरेसम्म न्याय सम्पादन नगर्ने न्यायाधीश र नेपाल बारको दोस्रो चरणको आन्दोलनलाई जति कमजोर बनाउन खोजे पनि आखिरी निकास खोज्नै पर्ने अवस्था सरकार चलाउने सत्ता साझेदार दलका शीर्ष नेताका सामु आइपरेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश विरुद्ध न्यायाधीश र बारको आन्दोलन सुरु भएपछि काङ्ग्रेसका 12 जना नेताले समस्या समाधान गर्न नेतृत्वलाई घचघचाएका मात्रै थिएनन्, प्रधान न्यायाधीशले राजीनामा गरेर समस्या समाधान गर्न आग्रह समेत गरेका थिए। हामी सशक्त गर्छौँ, किन भन्दा यो लामो समयसम्म न्यायमा अवरोध हुनु हुँदैन। उहाँको कारणले न्यायमा अवरोध भएको छ, तर उहाँले पद छोड्नुहुन्न भनेपछि हामीले निर्णायक कदम चाँडै नै चाल्नुपर्छ। सानोतिनो कदम लामो समय चाल्नु हुँदैन। त्यसले किन भन्दा अरू मुद्दाहरूको न्याय सम्पादनमा पनि रोकावट आयो। त्यसकारणले चाँडोभन्दा चाँडो उहाँलाई पदमुक्त गर्नको लागि चाहिँ आन्दोलनका कार्यक्रमहरू अलि बढाउनुपर्छ, अलि चाहिँ निर्णायक आन्दोलन गर्नुपर्छ। निर्णायक आन्दोलन हुँदै गयो भनेदेखि पार्टीका शीर्ष नेताहरूलाई पनि दबाब पर्छ। शीर्ष नेताहरूले उहाँलाई अब नै अहिले चाहिँ उहाँहरूसँगको साँठगाँठमा उहाँ चाहिँ पदमा टिकिरहनु भएको छ। अब शीर्ष नेताहरूले उहाँलाई जुन एउटा मौन समर्थन दिए जस्तो अथवा चाहिँ उहाँलाई चाहिँ अप्रत्यक्ष रूपमा सहयोग गरे जस्तो देखिन्छ। यो चाहिँ अवस्थामा परिवर्तन आउँछ र उहाँले पद छोड्नुहुन्छ भन्ने लाग्छ मलाई। नेपाल बारको पहिलो चरणको आन्दोलन सकिएर दोस्रो चरणको आन्दोलनका क्रममा सर्वोच्च अदालत परिसरमा प्रहरी हस्तक्षेप नै भएर कानुन व्यवसाय घाइते भए। अब पनि राजनीतिक दलका नेताले वास्ता नगर्ने र आफ्नो कुर्सी मात्र जोगाउन खोजिरहने हो भने यो समस्या सर्वोच्चमा मात्र नभएर देशभरिका सबै अदालतमा नदेखिएला भन्न सकिन्न। प्रधान न्यायाधीशले कार्यपालिकासँग सौदाबाजी गर्ने कुरा देखियो। योभन्दा अगाडिको केपी शर्मा ओलीको सरकारमा पनि यहाँले संवैधानिक निकायका नियुक्ति हेर्नुहुन्छ भने त सौदाबाजी गरेको देखियो। अहिले पनि अब नाम जोडिएर आयो। गजेन्द्र हमालको नाम चाहिँ प्रधान न्यायाधीशले नै त्यो सिफारिसका आधारमा भयो भन्ने कुरा आयो होइन। उहाँको नाता सम्बन्ध पुरानो नाता होस् या वर्तमान नाता होस्, नाता सम्बन्ध देखियो भन्ने कुरा आयो। त्यसले गर्दा यो आउनु चाहिँ साँच्चीकै भन्नुपर्दा यो चाहिँ राम्रो काम होइन, यो देखिनु राम्रो होइन भन्ने कुराले गर्दाखेरि अहिले प्रधान न्यायाधीशमाथि प्रश्न उठेका छन् होइन। अथवा अन्य कुराहरू पनि छ न्यायपालिकाभित्र, बारको बेन्चका बिचमा अरू विषयहरू पनि छन्। त्यसले गर्दा यसको निकास चाहिँ स्वयं प्रधान न्यायाधीश दिँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। प्रधान न्यायाधीश विरुद्धको नेपाल बारको आन्दोलन र न्यायाधीशहरूको बन्दी प्रत्यक्षीकरण बाहेकका बेन्च बहिष्कारका क्रममा सर्वोच्च अदालत परिसरमा बिहिबार भएको प्रहरी हस्तक्षेपले
शुक्रबारबाट झन ठुलो समस्या उत्पन्न हुने निश्चित छ। सर्वोच्च अदालतको गेटमै झडप हुने परिस्थितिलाई साम्य नपार्ने हो भने राजनीतिक दल, तिनले बनाएको सरकार र न्यायालयप्रति आम सर्वसाधारणको विश्वास डगमगाउन सक्नेतर्फ सम्बन्धित सबैले सचेतना अपनाउन आवश्यक देखिन्छ। बिहान प्रदर्शनको क्रममा बार एसोसिएसनको टोली सर्वोच्च पुगेर आफ्नो विरोध सभा पनि त्यही गर्ने सोच बनाएको थियो, ताकि दबाब अझै सशक्त होस् भनेर। तर उनीहरूको कदमलाई प्रहरीको जत्थाले रोक लगाइदियो। त्यसपछि कानुन व्यवसायीको आक्रोश झन बढी उकालो लाग्दै गएको छ, जसको परिणाममा उनीहरूले आन्दोलनलाई अझै सशक्त बनाउँदै लैजाने तयारी गरेका छन्। यी प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामीले रणभूमि बन्दै गएको अदालत र बारले गरिरहेको आन्दोलनको विषयमा केन्द्रित छौँ। आज जुन वातावरण सर्वोच्चमा सिर्जना भयो त्यसले नेपाल बार झन बढी आक्रोशित बनेको छ। फलस्वरूप उनीहरूले भोलि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई सर्वोच्चको गेटमै रोक लगाउने तयारी गरेका छन्। आजको धरपकडको विषयमा के भन्छन् त कानुन व्यवसायी? यो धरपकड भनेको एकदमै आज हामी सर्वोच्च अदालतभित्र पुलिस आएर शान्तिपूर्ण तरिकाबाट धरनामा बसेका सम्पूर्ण कानुन व्यवसायलाई जुन किसिमले यो तपाईँ नबोल्नुहोस्, तपाईँ विरोध नगर्नुहोस् भनेर जुन रोक्न थालियो, त्यो भनेको नै अदालतमा अहिलेको प्रधान न्यायाधीशले ल्याएको विकृतिको रूप यो हो भनेर प्रमाणित भयो। हामी कानुन व्यवसायीहरू जनताको मौलिक हक, मौलिक स्वतन्त्रता शान्तिपूर्ण रूपबाट आफ्नो धारणा व्यक्त गर्न पाउने अधिकारलाई सुनिश्चित गर्नुपर्छ भने प्रत्येक रिट लिएर आएर बोल्नुपर्ने वकिलहरू आफ्नै प्रिमाइसमा सर्वोच्चको प्रिमाइसमा बोल्न नसक्ने वातावरण बनाइयो। यसले के देख्यो भने जब जहाँ जुडिसियरी ध्वस्त हुन्छ, जहाँ जुडिसियरीमा चाहिँ एउटा प्रजातान्त्रिक मूल्य मान्यतालाई चाहिँ मिचेर बिचौलिएको आधारबाट पैसा कमाउने माध्यमबाट भ्रष्टाचारलाई गराएर जुन न्यायको लागि चाहिँ किन्ने छ, त्यसले यो पुष्टि भएको हुनाले यो संसारमा नभएको कुरा हो। होइन, यो गम्भीर रूपमा निन्दनीय छ। प्रधान न्यायाधीशजीले अदालतको अवहेलना गर्नुभयो, किनभने अदालतभित्र यसरी चाहिँ फोर्स युज गर्न पाइँदैन। अदालतभित्र कानुन व्यवसायीहरूको विरुद्धमा यो बन्दुक तेर्स्याउन पाइँदैन। हतियारधारी प्रहरीहरू चाहिँ उहाँले निम्त्याउनु भयो। यसले गर्दाखेरि उहाँले यो न्यायिक पवित्रतालाई नष्ट गर्नुभयो, अदालतको पवित्रतालाई नष्ट गर्नुभयो। कानुन व्यवसायीहरू पनि अफिसर अफ द कोर्ट हुन् र अफिसर अफ द कोर्टको विरुद्धमा उहाँले जुन बल प्रयोग गर्नुभयो त्यसबाट अदालतको उहाँले अवहेलना गर्नुभएको छ र वास्तवमा भन्यो भने उहाँलाई अवहेलनामा कारवाही हुनुपर्दछ। उहाँ चाहिँ के छ भने यो कारवाहीको विषयवस्तु हो। उहाँ प्रधान न्यायाधीशले अदालतलाई अवमूल्यन गर्न मिल्छ, कानुन व्यवसायीहरूले अवहेलना गर्न मिल्छ, कानुन व्यवसायीहरूको विरुद्धमा चाहिँ बल प्रयोग गर्न मिल्छ। आज चाहिँ के छ भने कैयौँ वरिष्ठ अधिवक्ताहरूलाई आज चाहिँ के छ भने भौतिक रूपमा चाहिँ धकेल भएको छ। खास गरी न्यायालयभित्रको यो गतिविधि पक्कै पनि यो शोभनीय विषय होइन, तर पनि यहाँ के छ भने बाध्यता व्यवस्थालाई हामीले मध्यनजर गऱ्यौँ भने यो आइलाग्नु पर्ने परिस्थिति उत्पन्न भएको छ। यसको सम्पूर्ण दोष प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा नै हुनुहुन्छ। तर न्यायालयभित्र जुन एउटा धरपकडको स्थिति आयो, कानुन व्यवसाय र प्रहरी बीच धरपकडको अवस्था आयो, यो पक्कै पनि शोभनीय विषय चाहिँ होइन। यो अदालतभित्र धरपकड गर्नु भनेको यो एकदम न्यायसङ्गत छैन। किन अदालतमा पुलिस खटाएर, पुलिस प्रशासन खटाएर अदालतको प्रधान न्यायाधीशले कानुन व्यवसायमाथि बारमासी चाहिँ जुन हस्तक्षेप गरेको छ यो घोर निन्दनीय छ। यो हाम्रो कानुन राज्यको प्रणाली, स्वतन्त्र न्यायपालिकाको अवधारणा, सम्प्रभु सत्तामाथिको यो प्रहारको रूपमा मैले लिएको छु। अत्यन्त गम्भीर कुरा हो यो, किनभने कानुन व्यवसायीले को विरोध गर्न पाउने अधिकार हो कानुन व्यवसायीले। त्यही भित्र चाहिने कानुनमा अदालतभित्र भएको भ्रष्टाचार, विकृति, विसङ्गति, अदालतमा भइरहेका चाहिने विभिन्न किसिमका बिचौलिया प्रवृत्ति, त्यसलाई निराकरण गर्नको लागि नै बारले यो आन्दोलन जारी गरेको हो। विरोध प्रदर्शन गर्न पाउनु एउटा त्यसै पनि अब संवैधानिक राइट हुँदै हो, शान्तिपूर्ण थियो। लयरहरूसँग एउटा आवाज छ, कलम छ, त्यो बाहेक केही पनि छैन। यो ढङ्गले हस्तक्षेप गर्नु, प्रहरीले हस्तक्षेप गर्नु चाहिँ निन्दनीय छ। यो गर्नु हुँदैन। यो जुन किसिमबाट प्रहरी हस्तक्षेप भयो त्यसलाई राम्रो मानिँदैन। यो भनेको शान्तिपूर्ण आन्दोलन हो। यो शान्तिपूर्ण आन्दोलनलाई प्रधान न्यायाधीशले राम्रो गरी बुझ्नुपर्छ। यो शान्तिपूर्ण आन्दोलन हिंसामा परिणत नहोस् र उहाँलाई सम्मानपूर्वक सबैजनाले, सबै स्टेक होल्डरहरूले, सबै तह र तबकाहरूले सम्मानपूर्वक बहिर्गमनको लागि आह्वान गरिदिनु भएको छ। यदि उहाँले यसै गरी अटेर गर्नुहुन्छ भने यो आन्दोलन भोलि गएर भिडन्त पनि परिणत हुन सक्छ।
जुन किसिमको धरपकडको कुराहरू आएको छ यसलाई धरपकड भन्दा पनि यो कानुन व्यवसायहरू जसको नामको अगाडि विद्वान जोडिया हुन्छ उहाँहरूको चाहिँ यो एउटा चाहिँ कर्मथलो र जनताको इन्साफ माग्ने दैलो र यहाँ चाहिँ एउटा भद्र डिसेन्ट आन्दोलन हो यो भद्र आन्दोलनमा धरपकडको कल्पना पनि गर्न सकिन्न। यदि त्यस्ता क्रियाकलापहरू राज्यबाट हुन्छ भने त्यो अक्षम्य हुन्छ र चाहिँ यो चाहिँ विद्वत वर्गहरूको आइडियोलोजिकल ब्याटल यहाँ चाहिँ बौद्धिक लडाइँ युद्ध हुने ठाउँ हो यो। त्यस कारणले गर्दाखेरि यो अदालत जुन एउटा पवित्रता यहाँका न्यायाधीशहरूलाई के भनिन्छ भने तपाईँलाई हेर्नुहोस् जज भनेको चाहिँ आदि मानव आदि भगवान हो। आदि मानव र आदि भगवानको अवतारबाट चाहिँ जज बन्छ भन्ने यसको विधिशास्त्रीय दृष्टिकोण हो। विधिशास्त्रको रूपमा चाहिँ त्यसरी इस्टाब्लिस भएको त्यो पदमा जुन किसिमका व्यक्तिहरू आसीन हुनुभएको छ यहाँ पारदर्शिताको लडाइँ हो, यो नग्नताको लडाइँ होइन। अदालत न्याय दिने र न्यायको चाहिँ तपाईँको प्रशासन गर्ने जुन क्षेत्र छ यहाँबाट न्याय प्रशासन हुँदाखेरि जनताले निष्पक्ष स्वतन्त्र र तपाईँको चाहिँ कलङ्करहित दागरहित र दोषरहित चाहिँ न्याय सम्पादन गर्नुपर्छ भन्ने हो। आजको धरपकडले नेपालबार डराउने भन्दा पनि झन् डरलाग्दो बनेर निस्किने तयारी गरेको छ। आजको धरपकडले बलिरहेको आन्दोलनको राँकोमा पेट्रोल छर्किदिएको छ। कारण व्यवसायको आक्रोश उच्च भएको छ। यता विवाद लम्बिने खतरा बढ्दै गएको छ। 33,000 बढी जनताले न्यायको आश गर्दै धाएको अथवा धाउने मन्दिर सर्वोच्च अदालत एकाएक रणभूमि बन्दै गएको छ। अरू बेला सानो कुरामा पनि विज्ञप्ति निकाल्ने र टायर जलाउने राजनीतिक दल अहिले भने तैचुप मैचुपको अवस्थामा छन्। अब उनीहरूले पनि मुख खोल्नै पर्छ। अदालतमा देखिएको विवादलाई तत्काल समाधान गर्नै पर्छ। होइन भने न्यायको आश गरेका जनताको आँसुको श्रापबाट कोही पनि बस्नेवाला छैन। हवस् त आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।